इजनले फिल्म बनाउन कोसिस गर्नु पर्यो. भाइले भाइको नाम के भन्नु हो? उहाँले बनाउनु पर्यो. एक्ज्याक्टली, जब तपाईँसँग हातमा क्यामेरा हुन्छ त्यो बेलामा चाहिँ मुख चलाउनु हुँदैन, किनभने त्यो क्यामेरालाई मुखले डिस्टर्ब गर्छ. भनेको जब हामी सिनेमालाई साँच्चीकै सिरियसली लिन्छौँ तब हरेक घर घरबाट कथा सिनेमा बन्छ, किनभने यो सिनेमा भनेको ठुलो कुरा होइन, एकदमै सामान्य कुरा हो कि हामी हरेक मान्छेलाई कथाको आवश्यकता पर्छ. नेपाली र भारतका दिग्गज कलाकारहरूको एक साथ अभिनय रसो दीर्घ नजिकको सिनेमा हलहरूमा यही कार्तिक 30 गतेदेखि. अभिनेता विपिन कार्कीको दोहोरो चरित्रमा तेलभिसा, वर्षा राउत, पूजा चन्द लगायतको अभिनय रहेको तेलभिसा मङ्सिर 7 प्रदर्शन हुँदैछ. हाम्रा आमा बुवाहरूले, विशेष त हजुरआमा हजुरबुवाहरूले कथा भनेर हामी हुर्केका समाज हौँ. सो आमा बुवाहरूले पनि एक किसिमको सिनेमा नै भन्नुहुन्थ्यो. उहाँहरूसँग प्रविधि थिएन होला, तर उहाँहरूले जसरी प्रस्तुत गर्नुहुन्थ्यो लाग्थ्यो हामीलाई त्यो त्यसरी नै भइरहेछ भनेर. त्यही भएर हामी त्यस्तो समाजका मान्छे हौँ जहाँ हजुरआमाहरूले हरेक नाति पनातीहरूलाई हुर्काउँदाखेरि चाहिँ अ काइन्ड अफ सिनेमा बताएर हुर्काएको. त्यही भएर कथा हामीसँगै छ. अहिले भइरहेको तनाव र दुविधा के हो भने सिनेमा भनेको अत्यन्तै ठुलै भयङ्कर अर्कै कुरा हो भन्ने डरले चाहिँ यो कहिलेकाहीँ चाहिँ यो पूर्व र पश्चिम भन्ने द्वन्द्व मात्र आएको हो. नत्र भने सिनेमा जहाँबाट बढे पनि हुन्छ, जसले बनाए पनि हुन्छ र जसले पनि बनाउन सक्छ भन्ने कुराको न्यारेटिभ, त्यो कुरा चाहिँ विश्वास चाहिँ हामीले लिनु पऱ्यो. जसले पनि बनाउन सक्छ, तपाईँले पनि बनाउन सक्नुहुन्छ, तपाईँले बनाइराख्नु भएको छ अहिले रिलको फर्ममा, अहिले के को फर्ममा, अहिले हरेक मान्छे सिनेमेटोग्राफर भएको छ, अहिले हरेक मान्छेले यहीबाट सिनेमा फोटो खिच्नुहुन्छ, दामी दामी फोटो खिच्नुहुन्छ, यहीबाट कथा भन्नुहुन्छ. त्यस कारण हामी सबैजना अ काइन्ड अफ फिल्म मेकर हौँ. अहिलेकोलाई हामीले यति कुरालाई स्वीकार्यो भने यो देशमा फिल्म मेकिङको प्रणाली एकदम विकास भएर जान्छ. पूर्व र पश्चिम आउनुपर्छ भन्ने पनि होइन. सन्तोषजीले हिजो पनि लेखिराख्नु भएको थियो, सिनेमा बनाइराख्नु भएको थियो, भोलि पनि लेखिराख्नुहुन्छ. उहाँलाई काठमाडौँ आउनु र नआउनु, यहीँ पूर्व आउनुपर्छ, डिरेक्टर पूर्व आउनुपर्छ भन्ने पनि होइन. तर सन्तोषजीले कथा लेखिराख्नु पऱ्यो, त्यस्तै हामी सबैजनाले कथा लेखिराख्नु पऱ्यो. अब साँच्ची भन्ने भन्दा तपाईँहरू त अरू क्षेत्रभन्दा, पोखराभन्दा चाहिँ होइन, अरू क्षेत्रभन्दा तपाईँहरू यो पूर्व क्षेत्र अति धेरै साहित्यमा अग्रस्थान राख्ने मान्छेहरू हुनुहुन्छ. यो समाज नै साहित्यको क्षेत्र हो. तर पछिल्लो चरणमा साहित्यभन्दा राजनीति अलिकति बढी हावी भएको. राजनीति पनि आफैमा एक किसिमको कथा नै हो. राजनीतिकले पनि कथा भनेर नै मान्छेलाई मोटिभेट गर्ने हो, सिनेमाले पनि कथा भनेरै मान्छेलाई मोटिभेट गर्ने हो. आज यो बाहिरपट्टि यत्रो मान्छेको भिड, कसले बनाएछ सरकार होइन, को कहाँको मान्छेले बनाएछ सरकार होइन, सरोज पौडेल कहाँको होस्, को कसो सरकार होइन, यो सिनेमा हामी सबैको हो, किनभने कथा हामी सबैको हो. यसकारण यस्तो कथाहरूको खोजीमा काम गर्नु पऱ्यो जो सबैको हो, त्यसले सबै मानिसहरूलाई रिप्रेजेन्ट गरोस्. त्यही भएर हामीले, म चाहिँ यो पूर्व र पश्चिम भन्ने द्वन्द्वमा छुइनँ. तपाईँहरूले पूर्वमा बसेर कति गर्नुभयो, के गर्नुभयो भन्नेसँग पनि छैन. हरेक मान्छेले कथा भन्नु पऱ्यो, एउटा कुरा. दोस्रो कुरा, किन काठमाडौँ मात्रै भयो? काठमाडौँ भएको कारणले आज काठमाडौँभन्दा बाहिर पनि सोच्नुपर्छ भन्ने कुराको अस्तित्व विकास भइरहेको छ. यो अस्तित्व चाहिँ जब हामी सामाजिक रूपमा हामीले हाम्रो अस्तित्व मार्फत हाम्रा कथाहरू भन्न सकिन्छ भनेर पछि बल्ल हुन्छ. तर सिनेमा पूर्वमा या धरान र इटालीमा बन्दैमा सिनेमा पूर्वको हुँदैन. तपाईँले अन्टिल अनलेस पूर्वको कथा भन्नु भएन भने सिनेमा कसैको पनि हुँदैन. जारी भन्ने फिल्म पूर्व के अरे काठमाडौँबाट बनेको होइन, जारी भन्ने फिल्म पूर्वमै बनेको हो. यहाँको सभ्यता, यहाँको संस्कृति, यहाँको सोच्ने प्रणाली, यहाँका मानिसहरूको जीवनका द्वन्द्वहरू जब प्रतीत हुन्छ तब कुनै पनि स्थानको सिनेमा बन्छ. त्यसकारण तपाईँहरूले आफ्नो भूगोललाई पहिचान गर्नुहोस्, आफ्नो भूगोलका कथाहरूलाई पहिचान गर्ने बित्तिकै पूर्व चाहिँ सिनेमामा रिप्रेजेन्ट भयो. त्यसकारण पूर्वबाट बन्यो भन्ने कुरा मात्रै होइन, पूर्व रिप्रेजेन्ट हुनुपर्छ सिनेमामा. तपाईँ सिनेमा यहाँ ल्याउँछ लेखेर सिनेमा चाहिँ त्यो कुन देश कुन ठाउँको हो भन्ने सिनेमा बुझिएन भने त्यसले कुनै अर्थ राख्दैन. त्यसकारण सिनेमा चाहिँ यो क्षेत्रका मान्छेहरू, इटलीमा बसेको अथवा ऊ त्यहाँ के भन्छ इन्डियाको बोर्डरमा बसेको मान्छेहरूको त्यो बोर्डरसँगको द्वन्द्व, बोर्डरले क्रिएट भएको उनीहरूको जीवनमा पारेको प्रभावहरूको बारेमा हुनु पऱ्यो.
तपाईँसँग धरान छ त्यो के भन्छ 200-300 वर्ष 200-250 वर्षदेखि लगभग त्यो बेलादेखिको जुन एउटा विदेशी फोर्सको लागि रगत बगाउन जाने मान्छेहरूको कथा छ खै अहिलेसम्म आएको किन आएन भन्दाखेरि किनभने हामीलाई के छ भने हामी आफ्ना कथाहरू भन्न भन्दा हामीलाई सिनेमा चाहिँ ठुलो चिज हो त्यो ठुलो चिज गर्नको लागि ठुलै कुरा चाहिन्छ त्यसमा ठुलै कलाकार चाहिन्छ ठुलै अर्कै चिज अर्को विदेशीहरू जस्तै चिज चाहिन्छ भन्ने भ्रमबाट हो जब जब हामी त्यो भ्रमबाट मुक्त भएर हामीलाई हाम्रै कथा चाहिँदो रहेछ भनेर पूर्णबहादुरको सारङ्गीहरू जस्ता सिनेमाले जब स्थापित गर्छ नि त्यसपछि बल्ल हामी हाम्रा घरतिर फर्किन्छौँ हामीलाई अहिले हाम्रो घरतिर फर्किन आवश्यक छ त्यसकारण पूर्वबाट बनाए सिनेमा बनाइराख्नु भएको साथीहरूलाई मेरो यति मात्रै अनुरोध छ घरतिर फर्किनुहोस् त्यो आँगनमा फर्किनुहोस् ती मान्छेलाई फर्किनुहोस् ती विदेशमा के भन्छ सबैजना ऊ गएर ती घरमा एक्लो भएको बाबुआमालाईतिर फर्किनुहोस् ती बेरोजगार मान्छेहरूतिर फर्किनुहोस् हामीसँगै हाम्रै सिनेमाहरू थुप्रै नेपाली र भारतका दिग्गज कलाकारहरूको एकसाथ अभिनय रसो दीर्घ नजिकको सिनेमा हलहरूमा यही कार्तिक 30 गतेदेखि अभिनेता विपिन कार्कीको दोहोरो चरित्रमा तेलभिसा वर्षा राउत पूजा चन्द लगायतको अभिनय रहेको तेलभिसा मङ्सिर 7 देखि प्रदर्शन हुँदैछ